नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। यहाँहरू सबैलाई थाहा छ, हिन्दू धर्मावलम्बी त्यसमा पनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आउँदैछ। यही भदौ 14 गते हरितालिका तीज विभिन्न ठाउँमा रहनुभएका नेपाली दिदीबहिनीहरूले धुमधामको साथ पनि एक आपसमा शुभकामना बाँडेर मनाउँदै हुनुहुन्छ। हरितालिका तीजको छुट्टै महत्त्व छ। यसमा विशेष गरी महिला दिदीबहिनीहरूले आफ्ना साथी सङ्गीसँग नाचेर दर खाएर धुमधामको साथ मनाइरहनु भएको छ। अहिले पनि हामी देख्न सक्छौँ विभिन्न ठाउँमा दिदीबहिनीहरूले दाजुभाइले आफ्नो चेलीहरूलाई घरमा डाकेर दर खुवाएर तीजलाई भव्य अनि सबै तरिकाले मनाइरहनु भएको छ। हामीलाई पनि तीज लागिसकेको छ। माउन्टेन टेलिभिजन पनि तीज विशेष कार्यक्रममा आइसकेको छ र आज विशेष गरी आजको दिनलाई तीज रमाइलो तीज बनाउनको लागि एकजना चर्चित गायिका हुनुहुन्छ र नेपाल आइडल 3 को उहाँ विजेता पनि हुनुहुन्छ, सज्जा चौलागाई। तपाईँ हामीले चिनेको नाम हो, परिचित नाम हो, लोकप्रिय नाम हो। हामीले उहाँको गीत सुनिरहेका छौँ र उहाँसँग विशेष गरी तेज गीत सुन्नेछौँ र उहाँका थुप्रै गीतहरू निकालिसक्नु भएको छ। त्यो गीतमा पनि आज हामी रमाइलो गर्नेछौँ। घरमा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी तीज भन्दै आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। सर्वप्रथम त ह्याप्पी तीज भन्न चाहन्छु। कस्तो भइरहेछ तीज? एकदमै हाम्रो लागि त एकदमै इम्पोर्टेन्ट चाड हो। सो एकदमै रमाइलो भइरहेछ। अहिलेसम्म चाहिँ कति ठाउँ दर खान गइसक्यो होइन, अब अझै नै जान बाँकी नै छ। राम्रै हुँदैछ। अब तीजको माहौलमा छौँ। अब राधा गीत नेपाली चलचित्र तपाईँले त्यसमा स्वर पनि दिनुभएको छ होइन? यो गीतबाट सुरु गरौँ न। तीज हुन्छ। यो गीतमा चाहिँ मैले आफ्नो स्वर राख्ने अवसर पाएको थिएँ हाम्रो काली सरद्वारा। सो यो गीत चाहिँ राधा फिल्मको पावैमा पाउजु पनि हजुर सबैजनालाई थोरै है त। आहोय सुनबरीलाई धपकै बलेकी राधा, छमछमै नाच्दै हुन्न जा। ए सुनबरीलाई पावैमा पाउजु छैन बरीलाई, पावैमा पाउजु छैन बरीलाई। थ्याङ्क यू। अहिलेसम्म कतिवटा तीज गाइसक्नु भयो यहाँले? मैले चाहिँ अहिलेसम्म त्यस्तो धेरै चाहिँ तीजको गीतहरू गाएको छुइनँ। यो चाहिँ मेरो दोस्रो हो। प्रथम चाहिँ मैले क्या राम्री देखिया छुरे भन्ने हाम्रो सिडी दाइले गर्नुभएको गीत हो, उहाँको गरेको छु। तीज गीत कतिको मनपर्छ यहाँलाई विशेष? एकदमै मनपर्छ तीजको गीतहरू। झन् हाम्रो बेलाको गीतहरू, सिन्धु मल्ल उहाँको गीतहरू होइन, चिटिके भातुरे, अनि हाम्रो एकदमै चर्चित गीतहरू धेरै सुन्ने गरेको छु। एकदमै रमाइलो पनि लाग्छ। तिजको रहर आयो बरिलाई, यस्ता थुप्रै गीतहरू। हजुर हजुर। यो तिजको रहर आयो बरिलाई यो गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई। गाउँ सहरको मेरा दिदी र बहिनी नाचौँ न मिलेर साबरी सैनी, तिजको लहर आयो बरिलाई, तिजको लहर आयो बरिलाई। तीजलाई तपाईँले कहिलेदेखि बुझ्न थाल्नुभयो? तीज के हो? खासै भन्नुपर्दाखेरि हामी नारीहरूलाई घरमै मम्मीहरूले सिकाउने गर्नुहुन्छ होइन, आमाहरूले सिकाउने गर्नुहुन्छ। मेरो सन्दर्भमा हेर्नुपर्दा चाहिँ कस्तो थियो भने म चाहिँ सानैदेखि तीजको बेलामा मेरो फुपूकोमा जाने गर्थेँ होइन। अनि फुपूकोमा जाने, अनि व्रत बस्ने, फुपूहरू पुरै सिँगार लिएर बस्नुहुन्थ्यो। अनि मेरो सिँगारिने त्यस्तो बेला त भएको छैन, तर पनि म पनि सिँगारिएर बस्थेँ। अनि त्यसपछि पञ्चमी नुहाउने, व्रत बस्नेदेखि लिएर सबै सिकाउनु भयो। सो यसरी नै मेरो चाहिँ तीजको सुरुवात भयो। अनि यसरी नै मैले तीजलाई बुझेकी छु। यो तीजमा खास गरी तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो? खास तीजमा मलाई मनपर्ने भनेको पहिला सुरु त दर खाने होइन, महिलाहरू भेला भएर रमाइलो गर्ने त्यो क्षण सधैँ मनपर्ने पक्ष चाहिँ। हजुर हजुर, त्यो क्षण चाहिँ सधैँ मिल्दैन। अनि अर्को मनपर्ने पक्ष चाहिँ के हो भन्दाखेरि त्यही हो, अब मन्दिरमा जाने, भजन कीर्तन गर्ने, अनि त्यसपछि तीजका गीतहरूमा नाच्ने, धेरै महिलाहरूसँग घुलमिल हुने, आफूभन्दा ठुलो आफूभन्दा सानोसँग रमाइलो गर्ने, त्यही हो।
तपाईँले बढी मात्रामा त्यसको कुन गीतमा चाहिँ नाच्नु भएको छ? गाउनु त गाइहाल्नु बढी मात्रामा मलाई लाग्छ म्याक्सिमम नेपाली वुमेनहरूले नाच्नु भएको गीत नै तिजको लहरा होला। त्यो प्रत्येक तिजमा बज्ने गर्दछ र अझै पनि बज्दै जान्छ। त्यो चाहिँ हाम्रो तिजको नेसनल एन्थम जस्तै लाग्छ मलाई। त्यसमा छमछम तपाईँ नाच्नुहुन्छ है? हजुर। अब यस वर्ष चाहिँ काठमाडौँमै नाच्नुहुन्छ अथवा कहाँ जानुहुन्छ? कार्यक्रम त होला, कलाकारको व्यस्तता हुन्छ तिजको बेलामा होइन? तर तिजको बेलामा चाहिँ कार्यक्रम लिइँदैन, किनकि तिजमा व्रत बस्नुपर्छ हामीहरूले। व्रत बस्दाखेरि कार्यक्रम गर्दा अलिकति गाह्रो हुन्छ, त्यही भएर लिएको छुइनँ मैले। तपाईँ व्रत बस्नुहुन्छ यसपालि? के को लागि बस्दै हुनुहुन्छ? अब म्याक्सिमम वुमेनहरू के को लागि बस्नुहुन्छ? राम्रो वरको लागि नै बस्नुहुन्छ होइन? बिहे नगर्नेहरूले, अब बिहे गर्नेहरूले चाहिँ आफ्नो श्रीमानको सुस्वास्थ्य, लामो आयु, त्यस्तै मैले बुझेको चाहिँ त्यही हो। सो त्यसकै लागि विशेष गरी यो व्रतको हामीले प्राचीन कुराहरू, पौराणिक कथा सुनियो भने निराहार एकदमै कष्टपूर्ण व्रत छ। भोक भोके पानी पनि नखाइकन बस्नुपर्ने हुन्छ। तपाईँ चाहिँ कसरी बस्दै हुनुहुन्छ? तिज भनेको चाड नै त्यस्तै हो होइन? एक दिन त हो, पानी नखाइ बस्न सकिन्छ। तपाईँ पानी नखाइ बस्नुहुन्छ? हरेक वर्ष बस्दै आउनु भएको छ? हरेक वर्ष कठोर व्रत बस्नु मनोकामना पुरा हुन्छ? मेरो चाहिँ कस्तो भने मन मर्जी छ, कहिले बस्न मन लाग्यो बस्छु, बस्न मन लागेन बस्दिनँ। भनेपछि यसपटक चाहिँ अलि निराहार बस्दै हुनुहुन्छ होइन? अब तपाईँको मनोकामना के छ भने मैले सोद्धाखेरि अलि अनौठो होला, तपाईँले भनिसक्नु भएको छ। विशेष गरी विवाहित नारीहरूले आफ्नो पतिको दीर्घायुको, सुस्वास्थ्यको लागि, सौभाग्यको लागि भन्नुभयो। अविवाहित नारीहरूले चाहिँ अब राम्रो पति पाऊँ, शिव जस्तै भन्नुभएको छ। तपाईँ अविवाहित हुनुहुन्छ, कस्तो पतिको चाहना हो तपाईँको खास? अब मेरो लागि चाहिँ बुझ्ने होइन, अनि हरेक सुख दुःखमा साथ दिने, त्यति हो। त्योभन्दा भेट्नु भएको छ कि छैन आजको दिनसम्म? हजुर, भेट्न त भेटिसकेँ। हजुरलाई बताएँ। हजुर हजुर। अब उहाँको लागि एउटा गीत गाउनु त। अब तिजको माहौल छ होइन? हजुर, तिजको माहौल छ। मेरो पुरानो गत वर्षमा निक्लेको तिजको गीत हजुरहरूलाई सुनाउन चाहन्छु। यो गीतको बोल रहेको छ क्या राम्री देखिया छु रे है, सबैजनाको लागि। क्या राम्री देखिया छु रे रातो साडीमा, भन्छ त्यहाँ भएको केटोले कालो दारीमा। क्या राम्री देखिया छु रे रातो साडीमा, भन्छ त्यहाँ भएको केटोले कालो दारीमा। यसपालिको तिजैमा बिन्दास नाच्ने हो, छम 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 गर्दै कम्मर भाँच्ने हो, छम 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 गर्दै कम्मर भाँच्ने हो। साडी किनिसक्नु हो? रातो साडी लाएर नाच्ने हो भन्नुभएको छ होइन? अब हामीले साडी सपिङ त गरिसक्नु भयो होइन? नै त्यसको लागि सपिङ कहिले पनि गरिएन, तिजकै लागि भनेर कहिले पनि गरिएन। किनकि अब हाम्रो नेपाली कल्चरमा मम्मीहरूको दराजमा यति धेरै साडी हुन्छ कि होइन, यति धेरै साडी हुन्छ कि त्यो वर्षै पछि फेरि फेरि लाउँदा पनि नयाँ देखिन्छ क्या। सो मम्मीकै साडी लगाइन्छ। भने तपाईँ त्यसमा कहिले पनि सपिङ गर्नुहुन्न? त्यसको लागि भने केही पनि किन्नुहुन्न? रातो साडी पनि केही किन्नुहुन्न? अब त्यो रातो साडी किन्ने नि बेला आउँछ। अब कहिले आउँदैछ बेला चाहिँ रातो साडी लाउने दिन? लाउन त रातो साडी त जहिले पनि लगाइन्छ होइन? हजुर हजुर। अब त विशेष दिन सज्जा चौलागाई भनेको सबै दर्शकको मनमुटुमा बसेको नाम हो होइन? कहिले चाहिँ अब उहाँले रातो साडी लाउनु होला, घुम्टोमा आउनु होला भन्ने मैले अस्ति भर्खर पनि लगाएको थिएँ। हजुर, एउटा फोटोसुट थियो, त्यसमा अस्ति भर्खर पनि लगाएको थिएँ। अब कस्तो लाग्यो त्यो फोटोसुटमा आफूलाई? त्यो घुम्टो लगाएर रातो साडी लगाएर? घुम्टोहरू त त्यस्तो त लगाइन, एटलिस्ट रातो साडी चाहिँ लगाएँ, घुम्टोहरू लगाएको छुइनँ। अब त्यो त मलाई पनि थाहा छैन कस्तो होला, त्यो एक्सपिरियन्स मैले पनि गर्न पाएको छैन। अब कहाँ होला, कस्तो होला होइन? कसरी अगाडि बढ्छ, कसरी आउँछ, कसरी जान्छ होइन, त्यो क्षण कस्तो हुन्छ? यही वर्षमै हामीले तपाईँलाई रातो साडीमा देख्छौँ अथवा के छ त्यो त मैले भन्न सक्दिनँ होइन? अब के लेखेको छ त्यही हुन्छ होला सायद। अब तपाईँको थुप्रै सदाबहार गीतहरू छन् दर्शकले मन पराएका। त्यो गीत सज्जा चौलागाई भने चिनेको गीतबाट सुरु गरौँ। मलाई चाहिँ स्पेसली सज्जा चौलागाई भनेर चिन्नु भएको चाहिँ नेपाल आइडलबाट। नेपाल आइडलको मेन गीत तिमी नै हो मैले अडिसनमा गाएको थिएँ सबिन राय सेरोको।
अनि यो गीत गाउँदाखेरि चाहिँ मैले एक लेभलको छुट्टै हाइप पाएको थिएँ दर्शक श्रोतामाझ होइन, उहाँहरूको मनमुटु जित्न सफल भएको थिएँ। सो यो गीत हजुरहरू सबैजनालाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। थ्याङ्क यू। बढीभन्दा बढी धेरै माया गर्ने चाहिँ को हुनुहुन्छ तपाईँको जीवनमा, हुन्छ नि? अब मलाई त लाग्छ सबैले माया गर्नुहुन्छ होइन। अब मेरो परिवारदेखि लिएर मैले फ्यानहरूको चर्चा गर्नु, हजुर, मैले मन पराएको मान्छेदेखि लिएर हुनुहुन्छ एक दुईजना मलाई मन पराउने भन्नाले मलाई माया एकदमै धेरै माया गर्ने मेरो शुभचिन्तकहरू पनि हुनुहुन्छ। त्यही माया चाहिँ के रहेछ तपाईँको बुझाइमा? मेरो बुझाइमा माया भनेको अझै पनि सिक्दैछु, तर माया भनेको चाहिँ अब अनडिफाइन्ड होइन, मायालाई कहिले पनि शब्दमा बयान गरेर चाहिँ सकिँदैन, मेरो विचारमा त्यही हो। यो फ्यानहरूको मायाले कहिलेकाहीँ अप्ठ्यारोमा पारेछ? कतिपय त्यो सिचुएसन पनि आउन सक्छ नि त्यस्तो अवस्था? पार्या छ, किनकि कति धेरै त्यस्तो घटना के छन् सुनाइदिनुहोस् न। मेरो लागि चाहिँ घटना भन्दा पनि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ मैले आइडल जितेदेखि नै एकदमै मलाई फलो गर्नुहुन्थ्यो। अनि यस्तोसम्म हुन्छ कि उहाँ मेरो घरमै आउनुहुन्छ, उहाँ 5 थरमा बस्नुहुन्छ सायद है, अनि उहाँ स्टुडेन्ट हो, अनि उहाँ यहीँ पढ्नुहुन्छ अरे, मैले बुझेअनुसार कुरा गर्दाखेरि यहीँ पढ्नुहुन्छ अरे। अनि प्रत्येक चोटि उहाँ 5 थरबाट यहाँ भिजिट गर्दाखेरि चाहिँ मलाई भेट्न आउनुहुन्छ अनि एउटा फोटो खिच्नुहुन्छ अनि जानुहुन्छ प्रत्येकचोटि। तपाईँ चाहिँ त्यो भेट्न आउँदाखेरि के भन्नुहुन्छ उहाँलाई? तपाईँको प्रतिक्रिया तपाईँ कसरी सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ? सम्झाउन भन्दा पनि मैले अहिलेसम्म त्यस्तो सम्झाउने बुझाउने केही पनि गरेको उहाँले चाहिँ के भन्नुहुन्छ भेट्न? उहाँले म हजुरको एकदमै ठुलो शुभचिन्तक हो, त्यही भएर आउँछु, माइन्ड नगर्नु होला भन्नुहुन्छ। मैले पनि अब कति घरमै आउँदा कहिलेकाहीँ चाहिँ अनकम्फर्टेबल फिल हुन्छ, किनकि अब हामी कसरी बसिरहेको हुन्छौँ होइन, हामी के सिचुएसनमा बसिरहेको हुन्छौँ, कतिखेर अब हामी बाहिर हिँड्दा र घरमा बस्दा हुन त म नर्मल नै जोगाउनु पनि पर्यो, उहाँको अगाडि मेन्टेन इज्जत दिनु पर्यो। सो कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुन्छ, तर पनि मैले उहाँलाई केही पनि भन्दिनँ। फ्यानको लागि एउटा गीत त गाउनै पर्छ। हुन्छ, यो गीत चाहिँ मेरो आफ्नै गीत, अस्ति भर्खरै रिलिज भएको हजार यात्रा भन्ने। फेरि पनि मेरो शुभचिन्तकहरू सबैलाई सुन्नु भएको छैन भने राख्न चाहे त। तिम्रै निम्ति बाटो बिराए, तिम्रै निम्ति होसै हराए, बिर्सनै नसक्ने माया लगाए, छुटिनै नहुने नियम बनाए, तर संजोग यस्तो बनेछ, तिम्रै दिल दुखाउने निष्ठुरी बने, हजार यात्राहरू अधुरै बनाए, हजार सपनाहरू अधुरै बनाए। धन्यवाद। एकदमै हामी शुभ बिहानीमा छौँ, हजुर एकदमै त्यसको माहौलमा छौँ। डर पनि यहाँले धेरै ठाउँमा खाइरहेको छु, फेरि खाने काम अझै बाँकी छ भन्नुभएको छ। कहाँ कहाँ जाँदै हुनुहुन्छ? अस्ति चाहिँ सर्टेन प्रोग्रामहरू थियो, 2-3वटा प्रोग्रामहरू गरेँ, गोर्खापत्रकोदेखि लिएर हाम्रो थुप्रै प्रोग्रामहरू गरेँ, मैले अहिले नाम लिन आएन। सो त्यसमै खाएँ, अनि अरू चाहिँ घरमा पनि खाँदैछु होइन, आफन्तले बोलाउँदै हुनुहुन्छ त्यहाँ जाँदैछु। दरमा मनपर्ने चिज के हो खास? दरमा मनपर्ने भनेको छ हैन, तर पनि धेरै आइटम पाक्छ, धेरै खान त सकिँदैन, तर दर भनेपछि स्पेसली खिर चाहिँ अलिकति मनपर्छ मलाई।
अहिले तीज विशेष गरी मौलिकता भन्दा पनि आधुनिकतिर अलिक बढी ढलेको हामी पाउन सक्छौँ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ बच्चामा आमाहरूले मनाउने तीज र अहिले हामीले मनाउने तीजमा केही फरक पाउनुहुन्छ? अहिलेको तीजमा चाहिँ अलिकति त्यो जुन कल्चरल हिसाबले जानुपर्ने थियो त्यस्तो हुँदैन। पहिलाको तीज हाम्रो मम्मीहरूले हेर्दाखेरि पनि हाम्रो मम्मीहरूले तीज मनाउँदाखेरिसम्म पनि कस्तो हुन्थ्यो भने मम्मीहरूले मादल लिएर होइन मादल बजाएर सबैजनाले हातमा चुरा लगाएको हुन्थ्यो। चुरा लाउँदाखेरि ताली बजाउँदै त्यो छम छम चुरा बजाएर आफैले गीत गाएर त्यो मौलिक गीतहरू गाएर मनाउनुहुन्थ्यो भने अहिले चाहिँ त्यस्तो कमै देख्न पाइन्छ। सो कतै कतै विकृतितिर पनि लागेको कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ मोडर्नाइज भएर। तीजमा विकृति छ, ठिक छ, यो पाटोलाई म पछि गिनाउँछु। आमाले गाउनु भएको त्यो बच्चाको गीतलाई फेरि पनि मलाई ठ्याक्कै याद त छैन है, किनकि अब धेरै पहिलाको कुरा हो। म सानो हुँदाखेरि नै अब मैले थाहा पाएदेखि चाहिँ मम्मीहरूले अब यस्तै तीजको अघि भने नि के भन्छ तीजको लहराहरू ट्र्याकमा भन्दा पनि उहाँहरूले आफैले गाएर त्यसमा अलिकति विकृति छ भन्नुभयो। खास विकृति चाहिँ कुन रूपमा देख्नुहुन्छ तपाईँ? विकृति भन्नाले अलिकति उत्ताउलोपनको गीतहरू आउने होइन, त्यो अलि नराम्रो लाग्छ मलाई। किनकि हाम्रो कल्चरमा त्यस्तो हामीले पहिल्यैदेखि त्यसरी सिकेर आएको होइन। हुन त म नराम्रो भन्दिनँ किनकि मोडर्न भइसकेको छ अहिले जमाना, तर पनि हामीले सिकेको कल्चर अर्कै हो होइन। भोलिको हाम्रो पिँढीलाई हाम्रो कल्चर कसरी देखाउने त त्यो कुराले पनि इम्पोर्टेन्स दिन्छ नि त। सो त्यही भएर सकेसम्म त्यो शब्दहरू ड्रेस भन्दा पनि ड्रेस त फरक परेन। अब त्यस्तो रिभिलिङ त लाउनुहुन्न तीजको बेलामा, तर गीतै नै कुनै चाहिँ एकदमै उत्ताउलो हुन्छ क्या। सो त्यो सुन्दाखेरि चाहिँ भोलिको दिनमा हाम्रो भावी समाजलाई झन् भड्किलो पार्ने खालको होइन। भड्किलो भन्दा पनि अझ हामीले त स्वयं भोलिको हाम्रो भावी पिँढीले के सिक्छ त भन्ने कुरा हो क्या। यो तीज भनेको त विशेष गरी पर्व हो, पर्वलाई संरक्षण गर्ने, जगेर्ना गर्ने, प्रवर्धन गर्ने, मूल्य मान्यतासँग, सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यतासँग जोडिया छ नि त। भनेपछि हामीले यो गीत मार्फत पनि यो तीजको जगेर्ना जुन प्रतिष्ठालाई जोगाउन सकेका छैन, त्यो बुझाइ छ तपाईँको। कस्तो खालको गीत चाहिँ हामीले गाउनु पर्ने हो, खासमा तीजमा ल्याउनु पर्ने हो, सृजना गर्नुपर्ने हो? अब यो यसको बारेमा चाहिँ म अब त्यति बोल्न चाहिनँ किनकि मलाई त्यति थाहा छैन। म पनि यो फिल्डमा नयाँ छु, तर पनि मेरो हिसाबमा चाहिँ अब अघि भने तीजको लहरा होइन थुप्रै छन्, अनगिन्ती छन् राम्रा गीतहरू थुप्रै छन्। अब चिटिक्कै भात छुरे त्यो रातो साडीले होइन, अब यो त हामीले गर्ने कुराहरू नै हो नि त। सो यही कुरालाई झर्काउने अनि व्रत बसेको होइन, अब त्यो हाम्रो हिस्ट्री झल्काउने गरेर चाहिँ बनाउनु पर्छ। वर्षभरिको पीडा माइतमा गएर पोख्ने होइन, दाजुभाइ लिन आउने, दर खाने रमाइलो त्यो हुन्छ नि, हो त्यो चाहिँ देखाउनु पर्छ। न त कि अब कुनै कुनै गीतहरू त्यस्ता पनि छ। अब चिटिके भाँसुरी भन्ने गीत सुरु पर्यो, त्यति मलाई आउँदैन यो गीत है। अब गल्ती भएमा माफ गर्नु होला, हजुरले भनिहाल्नु भयो। के भन्छ थोरै म त एकदमै थोरै, तपाईँलाई जति सम्झिनुहुन्छ त्यति गाइदिनु होला। चिटिकै भाँछुरे त्यो रातो साडीले। हजुरले नि गाउन चाहनुहुन्छ? मलाई त्यति याद भएन, एकदमै माफ गरिदिनु होला। अब तीजमा सज्जालाई हामीले रातो साडीमा देख्न सक्छौँ। पर्सि तीज परेको छ। तपाईँ तीजमा यही काठमाडौँमा हुनुहुन्छ अथवा बाहिर कता जानुहुन्छ? होइन, म यहीँ हुन्छु, यहीँ बस्नु? बच्चैदेखि यहीँ थिएँ, यहीँ हुन्छु। अनि लाइन बसेर पशुपतिनाथ दर्शन गर्न जानुहुन्छ? त्यो चाहिँ अलिकति गाह्रो लाग्छ है। अब पशुपति नै जानलाई अलिक गाह्रो लाग्छ होइन। म चाहिँ के गर्छु भने मेरै घर छेउछाउमा मन्दिरहरू छन्, त्यहाँ जान्छु, पूजा गर्छु अनि घरमै फर्किन्छु। घरकै टोल छरछिमेकका दिदीबहिनीहरूसँग आन्टीहरूसँग बसेर रमाइलो गर्छु। त्यो दिन चाहिँ विशेष गरी शिव भगवानलाई खुसी पार्नुपर्छ भन्दा कसरी खुसी पार्ने योजना बनाउनुहुन्छ? अब त्यो त अब नर्मल्ली व्रतै बस्ने हो होइन। अब कतिले बस्नु पनि हुन्छ, कतिले बस्नु हुँदैन। म चाहिँ के भन्छु भने आफ्नो मनको गर्नुहोस्, आफूलाई मन लागे बस्नुहोस्, आफूलाई मन नलागे नबस्नुहोस् होइन। म चाहिँ बस्छु होला सायद। कसरी खुसी पार्ने? व्रत बस्ने, नाचगान गाउने, त्यही हो। साथी सङ्गीलाई बोलाउनुहुन्छ कि के छ? बोलाउने भन्दा पनि आफू पनि गइन्छ होला। अब कता भेला हुन्छ त्यही अनुसारले।
रमाइलो गर्नुहुन्छ तीजमा होइन हजुर जस्तो तीजमा विशेष गरी नारीहरूलाई छुट्टै महत्त्व राख्छ होइन यसको छुट्टै सन्देश पनि छ तपाईँले भन्नुभयो हरेक वर्ष व्रत बस्छु यस वर्षको अलिक विशेष हुनेछ मनोकांक्षा पुरा हुन्छ भन्ने पनि चाहना गर्नुभएको छ होइन पुरा पनि होस् होइन फेरि पनि हामी साङ्गीतिक माहौलमै छौँ गीतै सुनौ न दर्शकलाई विशेष गरी अब तीजको माहौल भएको भएर होइन थुप्रै गीतहरू छन् तपाईँको फेरि गीत यो गीत चाहिँ हाम्रो राज्यश्री म्यामले लेख्नु भएको र हाम्रो न्यू बज्राचार्य सरले कम्पोज गर्नुभएको गीत हो यो गीत हजुर सबैजनालाई थोरै सुनाउन चाहे कतिले नसुनेको पनि हुनसक्छ सुनाउन चाहे है त सुनाउनुभन्दा अगाडि यो गीतको स्टोरी चाहिँ बिहाइन्ड द सिनको स्टोरी चाहिँ एउटा मदरले आफ्नो छोरीहरू गुमाएपछिको गीत हो होइन यो सो त्यही त्यसरी नै बुझ्नु होला हरेक दिन हरेक पल तिम्रै यादमा हुन्छु म छैनौ तिमी तर तिमीलाई अझै महसुस गर्छु म I miss you I miss you Thank you सबैभन्दा बढी कसलाई मिस गर्नुहुन्छ सबैभन्दा बढी चाहिँ अहिले म मम्मीलाई नै मिस गर्छु कुनै पनि कार्यक्रममा देश विदेश जहाँ जाँदाखेरि हजुर आमालाई सम्झिनुहुन्छ हजुर हजुर किन आमालाई सम्झिनुहुन्छ अहिले चाहिँ मम्मीदेखि टाढा भएको हामी लगभग 8 वर्ष भयो हजुर सो त्यही भएर होला बाबा कहाँ हुनुहुन्छ मम्मी बाहिर हुनुहुन्छ हजुर अनि हुन त बोलाउने कोसिस गरेँ मैले तर मम्मीले अब केही समय बस्छु अनि आउँछु भन्नुभएको छ मम्मी साइप्रस हुनुहुन्छ त्यही हो जहाँ जाँदाखेरि पनि मम्मी याद आउँछ कसैले आफ्नो मम्मीलाई मेन्सन गरेर अथवा हुन्छ नि मम्मीहरूसँग रमाइलो गरेको त्यो क्षणहरू सेयर गर्दाखेरि चाहिँ एकदमै धेरै याद आउँछ अब यस वर्षको तीजमा मम्मीलाई चाहिँ कसरी सम्झिनुहुन्छ अब मम्मी र मैले सँगै तीज नमनाएकै 8 वर्ष भइसक्यो होइन हजुर अब कसरी सम्झिने भन्दाखेरि पनि त्यही हो फोनमा कुरा हुन्छ त्यही ह्याप्पी तीज भन्यो सेयर गर्यो त्यति हो त्यो बाहेक छैन होइन त्यो बाहेक त अब टाढा भएको मान्छेसँग कसरी गर्ने होइन बाहिर जानुहुन्छ कि जानुहुन्न कार्यक्रम के छ हजुर तीजमा त छैन भन्नुभएको छ होइन हजुर हजुर विगतमा पहिलेको तीजमा चाहिँ तपाईँ बाहिर जानुहुन्थ्यो के थियो मैले पहिलाको अहिलेसम्म भन्नुपर्दाखेरि तीजमा तीज विशेष भनेर कार्यक्रम चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ अहिले भर्खरै यो वर्ष गर्दैछु तीज विशेष कार्यक्रम हजुर के छ विशेष खास कस्तो भन्नाले पहिला चाहिँ म बेसी ब्यान्डको भोकलिस्ट भएको हुनाले होइन मलाई अप्रोच पनि त्यसरी आउँदैन थियो म्याक्सिमम अप्रोच आउने भनेको चाहिँ लाइभ म्युजिकहरूको लागि होइन रक सोजहरूको लागि आउँथ्यो भने यो पालि चाहिँ तीजमा अलिकति डिफ्रेन्ट भएको छ होइन जुन गीत हाम्रो राधा मुभीको गीत चाहिँ एकदमै धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ प्रेमके कार्की र हाम्रो श्रेष्ठ मिस नेपालले नाच्नु भएको छ होइन नारी शक्ति प्रदान एकदमै उहाँहरूले गर्नुभएको त्यो गीत चाहिँ एकदमै धेरै नै मन पराइदिनु भएको छ सो त्यसले गर्दाखेरि पनि तीजको कार्यक्रम तीज विशेष कार्यक्रम चाहिँ गर्न पाएँ मैले यो तीज गीत र अन्य गीत तपाईँले थुप्रै गाउनु भएको छ सजालाई तीजभन्दा पनि अन्य गीतले चिनाएको हो होइन फरक चाहिँ के रहेछ फरक के भन्दाखेरि हामी उस्तै हो तपाईँलाई उस्तै अब तीज गीत भनेको सधैँ गाइँदैन स्पेसली फोकस हुने भनेको तीजको लागि हो तर मैले गाउने अन्य गीतहरू चाहिँ सदाबार होस् भनेरै गाउँछु तर अब हेरौँ के हुन्छ भविष्यमा तपाईँलाई चाहिँ कस्तो खालको गीत चाहिँ मनपर्छ हुन्छ नि गाउनलाई मलाई गाउन पाए हुन्थ्यो यस्तो खालको गीत भन्ने हुन्छ नि म्याक्सिमम प्राय सबै गीतहरू गाइरह हुन्छु मलाई सबै प्रकारको गीत गाउनुहुन्छ है मलाई चाहिँ मन पर्ने प्रेमका गीत भए दुःखका बिछोडका एकदम मायाका कुरा हैन ममताका कुरा प्रेरणाका कुरा हजुर हजुर मलाई चाहिँ गीत कस्तो भन्दाखेरि पनि पहिला सुरु गाउन मन लाग्छ भन्दाखेरि कस्तो गाउन मन लाग्दैन भन्दा जुन गीतमा चाहिँ मैले आफैलाई भेट्दिनँ जुन गीतमा मैले न्याय दिन सक्दिनँ जस्तो लाग्छ म त्यो गीत गाउँदिनँ अनि जुन गीतमा अलिकति एउटा शब्द पनि अलिकति उत्तौलो खालको छ भने मलाई गाउन रुचाउँदिनँ
अलिक सेलेक्टिभ छु आहा अनि गाउने प्रयास चाहिँ सबै गरेको छु। थुप्रै अफर आउँछन् होला नि गाउनको लागि? आउँछन्, ठिकै आउँछन्। अब त्योमध्ये पनि सेलेक्टिभ गर्छु म। अनि गीत मैले नगाएको पनि होइन, किनकि लोक भाकादेखि लिएर होइन, टिपिकल लोक त गाएको छुइनँ, तर लोक भाकादेखि लिएर रोमान्टिकदेखि लिएर रकदेखि लिएर पपदेखि लिएर सबै गीत गाएको छु। लोक भाका सुनौ न तपाईँको। यो चाहिँ भर्खरै रिलिज भएको गीत हो, काठमाडौँबाट। हाम्रो सुशान्त गौतम दाईले कम्पोज गर्नुभएको, अनि त्यसपछि हाम्रो रिकेश दाई र कुटुम्ब ब्यान्डले अरेन्ज गर्नुभएको। अनि मैले हाम्रो नवीन चौहान दाईले लेख्नुभएको गीत, म सँगसँगै हाम्रो भानु सरले गाउनुभएको गीत हजुरहरू सबैजनालाई थोरै गाएर सुनाउन चाहेँ त। बाँचुन्जेल हाँस खेला मरेसी तास खेला मनुष्य चोलामा खडेरी जोबनमा लगाइदेऊ हे माया भेट भएको बेलैमा बाँचुन्जेल हाँस खेला मरेसी तास खेला मनुष्य चोलामा खडेरी जोबनमा लगाइदेऊ हे माया भेट भएको बेलैमा। थ्याङ्क यू। गीतमा आफूलाई पाउनुपर्छ तपाईँको भनाइ चाहिँ। अब जुन गीत उत्ताउलो छ, आफूलाई मेल खाँदैन भने त्यो गीत म गाउँदिनँ भन्नुभएको छ होइन। सबैभन्दा बढी आफूलाई भेटेको महसुस गरेको गीत चाहिँ कुन हो? मैले अहिलेसम्म सबैभन्दा बढी मेहनत गरेको गीत चाहिँ हजार यात्रा हो होइन। त्यसको लागि मैले एकदमै धेरै मेहनत गरेको छु। त्यो गीत चाहिँ खास मैले आइडल सकिने बित्तिकै नै रेडी गरिसकेको गीत हो फाल्नको लागि, तर कारणवश केही कुराले अड्किरहेको थियो। भर्खरै फालेको छु त्यो गीत चाहिँ मेरो युट्युब च्यानलमा। त्यो गीत चाहिँ कस्तो छ भने एकदमै हुन्छ नि, कस्तो त्यो गीतले कस्तो दर्शाउँछ भने केही गर्न खोजिरहेको तर त्यो सफल नभएको होइन, हरेक पाइलामा बाधा भेटिरहेको, हरेक यात्रामा अर्जन भेटिरहेको होइन, त्यो वे खोजिरहेको खालको गीत हो क्या। अनि त्यसमा मैले मेरो भोकल पनि एकदमै मलाई नै एकदमै मन परेको। इभन कि मलाई नै त्यो भोकल गाउनलाई गाह्रो पर्छ अहिले। त्यति धेरै मेहनत गर्नु। हजुर, त्यस्तो टफ लाग्छ क्या त्यो गीत। तर अब सुन्दाखेरि नर्मल सुन्छ, तर त्यो गीत मैले एकदमै मेहनत गरेको गीत हो। सो मेरो हृदयमै छ त्यो। दर्शकले अत्याधिक मात्र रुचाइएको, दर्शकले अत्याधिक रुचाउनु भएको गीत चाहिँ अहिलेसम्मको 3टा जति 3-4वटा छ होइन। एउटा चाहिँ हुन्न हुन्न हुँदै हुन्न भन्ने, त्यो गीत चाहिँ हाम्रो बुद्ध लामा दाईसँग गाएको मैले। हुन्छ, यो चाहिँ आदरणीय टिका दाईद्वारा लिखित गीत हो। बुद्ध दाई र मैले गाएको। हजुरहरू सबैलाई थोरै। रिमरिमी झरीमा आउन तिमी रेनकोटमा, रिमरिमी झरीमा आउन तिमी रेनकोटमा, जोक गर्ने बानी तिम्रो क्यारी पत्याउमा। ए सुन लौ भन बरु आज साँझ बसमै हामी हुइक्यौँ न, हुन्न हुन्न हुँदै हुन्न नभेटी त हुँदै हुन्न। थ्याङ्क यू। बाँकी चाहिँ युट्युबमा कन्जुसाइ गर्नुभएको छ तपाईँले। गर्नु पर्यो नि। अरू पनि गीत सुनौ न। आज त अब 30को छ, तपाईँलाई मैले धेरै दुःख दिइरहेको छु होइन, फरक पर्दैन। किनकि दर्शकले पनि घरमा बसेर माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ। शुभ बिहानीमा शुभ शुभ गीतहरू, रमाइलो गीत सुन्दाखेरि चेलीहरूलाई पनि रमाइलो लागिरहेको हुन्छ नि त होइन। अर्को गीत सुनाउनु पर्दाखेरि चाहिँ हाम्रो बाबुल दाईले लेख्नु भएको गीत, मैले बाबुल दाईसँगै गाएको गीत हो यो, मायालु भन्ने। हजुरहरू सबैजनालाई सुनाउन चाहन्छु। केही पार्ट त टिकटकमा अलिकति पनि आएको थियो, त्यही पार्ट सुनाउन चाहन्छु है त। फिमेल देख्नेले फेरि नराम्रो भन्लान्, नजिक नआउली पर सरह मायालु, चिन्जान त्यति भएको छैन, खै कसरी पनो तिम्रो भर हो मायालु।
देख्नेले फेरि नराम्रो भन्लान् नजिक नआऊ अलि पर सरह मायालु चिन्जान त्यति भएकै छैन खै कसरी पल्लो तिम्रो भर हो मायालु आहोय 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 लहै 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 आहोय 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 आहोय। धन्यवाद। कतिको गाह्रो छ यो साङ्गीतिक क्षेत्र महिला दिदीबहिनीहरूको लागि यो क्षेत्रमा तपाईँ हुनुहुन्छ होइन कस्तो लागिरहेछ? गाह्रो भन्नाले अब सबै चिजमा नेगेटिभ र पोजिटिभ भन्ने कुरा हुन्छ यो सबैलाई थाहा छ। अब गाह्रो पनि छ गाह्रो पनि छैन होइन गर्न सक्यो भने सजिलो पनि छ एकदमै राम्रो पनि छ किनकि एकदमै मान मर्यादा पाउने होइन सम्मान पाउने देशव्यापी हुने हुन सक्ने त्यो पनि छ। अब नराम्रो कसरी छ भने कतिले मिसयुज गर्न खोज्ने होइन अब फिमेलहरूलाई कति हुन्छ नि अब कति सुनि पनि रहेका छौँ अहिले घटनाहरू घटिरहेका घटनाहरू होइन त्यस्तो पनि हुने साङ्गीतिक क्षेत्रमा त्यो दुष्ट नजरले हेर्ने त्यस्तो पनि हुन्छ। पारिश्रमिक पनि नपाउने यो पनि छ नि श्रमिक आफूले चाहे भन्दा कम दिने होइन अब एउटालाई भन्दा अर्कोलाई कम्पेयर गर्ने यतिमा त उहाँले गाइदिनुहुन्थ्यो भने जस्तो कुराहरू गर्ने हो त्यो चाहिँ अलिकति नराम्रो छ। त्यही अरू त त्यस्तो चुनौती कठिनहरू तपाईँ स्ट्रङ हुनु पर्यो। बाँकी तपाईँले इन्जोय गरिरहनु भएको छ यो क्षेत्रमा सफलता पाइरहनु भएको छ एकपछि अर्को गरेर होइन कमाइ कस्तो छ तपाईँको के गर्नुभयो के जोड्नु उपलब्धिको कुरा गरौँ न। कमाइ भन्नाले कमाइ जे होस् पुगिरहेछ आफूलाई होइन आफ्नो दैनिकी चलिरहेछ होइन केही हदसम्म गरिरहेको छु। अब त्यही हो हल्का फुल्का सम्पत्ति अलिअलि जोड्न सकेको छु त्यति हो। ठिकै छ प्रतिभाको कदर भएको छ होइन। यो राधा चलचित्र एउटा नारी प्रधान चलचित्र त्यसमा पनि नारीलाई चाहिँ विशेष गरी राधाको पात्रको रूपमा चित्रण गरिएको छ होइन। नारीले कसरी सङ्घर्ष गर्छिन् होइन आफूलाई दिलाउनको लागि समाजमा उभ्याउनको लागि भन्ने छ होइन। के छ वास्तवमा राधा चलचित्रले जसरी बोकेका छन् नारीको यथार्थ कथा त्यो कथा अहिले पनि हाम्रो समाजमा छ अथवा तपाईँले कसरी परिवर्तन भएको देख्नुहुन्छ कि देख्नु कस्तो छ चलचित्र देखाइ अनुसार? हजुर त्यो अझै पनि समाजमा छ है म छैन भन्दिनँ छ किनकि सिङ्गल मदरहरू कति हुनुहुन्छ सिङ्गल वुमन कति हुनुहुन्छ होइन। अनि अब जस्तै मुभीमा देखाइएको छ होइन राधा को एउटा क्यारेक्टरलाई होइन जसरी धारणा गरिएको छ फिल्ममा चाहिँ कस्तो छ भन्दाखेरि एउटा वुमनको हस्बेन्ड चाहिँ होइन गायब हुनुभएको र त्यो क्षणमा त्यो महिलाले पाएको दुःख उहाँले गर्नुभएको सङ्घर्ष उहाँले समाजमा आफूलाई कसरी चित्रण गर्नुहुन्छ आफ्नो परिवार कसरी धान्नुहुन्छ एउटा स्ट्रङ वुमेन भएर कसरी निक्लिनुहुन्छ त्यो चिज जसरी मुभीमा आर्थिक सामाजिक हरेक पाटोमा चाहिँ महिला कसरी बलियो बन्न सक्छ भन्ने कुरा हजुर हजुर त्यो देखाएको छ। त्यो अझै पनि छ किनकि हामीले अझै पनि हाम्रो टोल समाजमा देख्न सक्छौँ एकल नारी होइन उहाँले आफ्नो दैनिकी चलाइरहनु भएको छ उहाँले आफ्नो परिवार पालिरहनु भएको छ कसरी भन्दाखेरि एकदमै स्ट्रङ भएर पालिरहनु भएको छ क्या त्यो चाहिँ हाम्रो लागि एकदम रोल मोडल पनि हुन्छ होइन। अनि त्यसको माहौलमा मुखमा बुहानी अंशको दिन प्रदर्शन आएको छ हरेक हलमा होइन सबै आमा दिदी बहिनीले त्यसको यो कौशलीको रूपमा हेर्न सक्नुहुन्छ र पाउन पनि सक्नुहुन्छ सिक्न पनि सक्नुहुन्छ पाउन पनि सक्नुहुन्छ र कतिले त रिलेट पनि गर्न सक्नुहुन्छ क्या त्यो कहानी यो मेरै हो कि भन्ने पनि हुन सक्छ क्या कतिको लागि त। त्यही हो र श्रीमान हराउँदाखेरि हजुरको परिवारमा सबै कुरा आफूले जिम्मेवारी आफ्नो दायित्व लिनु पर्दाखेरि कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हजुर नअत्तालिकन होइन त्यो एउटा साहस ऊर्जा त्यही अब मुभीमा नि देखाइएको पनि त्यही छ राधा क्यारेक्टरमा कतिको सहनशीलता छ कतिको वुमन पावरमेन्ट भन्छ नि होइन इम्पावरमेन्ट त्यो देखाइएको छ। राधा एकदमै सुशील शान्त व्यक्तित्व एकदमै होइन स्ट्रङ त्यही हो मेरो थ्रुबाट चाहिँ हेर्ने होइन त्यही हो। जस्तो त्यसकै चर्चा गरौँ धेरै चेलीहरू हरेक वर्ष माइती घर गएर आफ्नो वर्षभरि आफ्नो पतिले आफ्नो सासु ससुराले नन्द आमाजुले दिएका पीडाहरूलाई चाहिँ माइती घरमा गएर पोख्ने
त्यो त्यो एउटा वेदनाको रूपमा पनि हामी लिन्छौँ हजुर हैन? हजुर हजुर कसरी बुझ्ने यसलाई? अब हाम्रो आमा हजुरआमाहरूले त्यसरी लिनुहुन्थ्यो तिजलाई हैन? मेरो चाहिँ अब मैले त्यस्तो अहिलेसम्म मेरो मम्मीलाई पनि देखेको छुइनँ, मेरो कसैलाई पनि त्यसरी देखेको छुइनँ, मैले अहिलेसम्म भोगेको पनि छुइनँ। सो अब जतिलाई भोगेको छ त्यो जतिले भोग्नु भएको छ। माइती घर जानको लागि चाहिँ तिजै कुर्नु पर्ने, दाजुभाइ लिन आएपछि मात्रै घरले पठाउने, हजुर त्यो खालको पहिलेको रूढिवादी परम्परा थियो नि त तिजमा। त्यो अहिले त मलाई लाग्छ कमै छ, परिवर्तन भइसक्यो, धेरै परिवर्तन भइसकेको छ। त्यो वेदना त्यो पीडा हाम्रा चेलीहरूले अहिले भोग्नु परेको छैन अहिले एकदमै कमै भोग्नुपर्छ। भोग्नु त पर्ला, अब पर्दैन त भन्दिनँ, एकैचोटि त्यो त्यो हजुरले भन्नु भने रूढिवादी एकैचोटि गायब हुने त होइन नि त होइन, किनकि त्यो हाम्रो पहिला चलिआएको चलन चल्ती हो। अब त्यो एजको मान्छेहरू अझै पनि हुनुहुन्छ हामीसँग होइन। सो छट्टै चाहिँ गायब भइसकेको चाहिँ छैन होला सायद, तर म्याक्सिमम अहिले चाहिँ त्यस्तो छैन होला। बुहारीलाई गर्ने व्यवहार हेर्ने चलन अहिले त्यस्तो छैन होला। अब म पनि बुहारी भइसकेको छुइनँ, अब त्यो बुहारी भइसकेपछि फेरि इन्टरभ्यू गरौँला अनि त्यतिखेर भनौँला। छोरी हुँदा त त्यस्तो कुनै अनुभव पनि होइन, माया नै पाउनु भएको छ, प्यारी हुनुहुन्छ सबैको होइन। एउटा प्यारी हुँदाको गीत सुनौ न, सबैले माया गर्दाखेरि एकदम पुलपुलेको गीत हुन्छ। पुलपुलेको भन्दाखेरि पनि मैले चाहिँ मम्मी बाबाहरूको अगाडि पनि गाएको गीत, यो चाहिँ ठ्याक्कै मलाई सिङ्गरको नाम आएन, एकदमै माफ गरिदिनु होला काम समय मैले। यो गीत चाहिँ मैले मेरो मम्मी बाबाहरूको गाउँथेँ, फ्यामिलीमा गाउँथेँ, हजुरहरू सबैजनाको लागि थोरै गाउनलाई। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा। धन्यवाद। सज्जालाई मनपर्ने कुरा चाहिँ के गर्न बढी चाहिँ मन लाग्छ, रुचि हुन्छ नि? आजभोलि सबैले थाहा होस् के दर्शकहरूलाई, आजभोलि त एकदमै धेरै सुत्न मन लाग्छ। किन हो किन है, एकदमै बिहान कति बजी उठ्नुहुन्छ, बेलुका कति बजी सुत्नुहुन्छ? बेलुकाको व्यस्त कलाकारी गायिका हो तपाईँ, बेलुका चाहिँ ठेगान हुँदैन होइन, कहीँ लाइभ सोहरू पर्छ होला तपाईँ, हरेक यो काठमाडौँको सहरमा तपाईँको धेरै आवाज हामी सुन्न सक्छौँ। एकदमै लाइभ सोजहरू पर्दाखेरि चाहिँ म्याक्सिमम 2-3 बज्छ, किनकि अब सो सक्यो त्यसपछि अर्गनाइजरहरू बसेर कुरा गरिन्छ होइन। अब खानासाना खायो, त्यही हो कुरा, अब कसरी चलिरहेछ त्यो कुराहरू गरिन्छ। अनि लाइभ सोज नहुँदा पनि म चाहिँ पहिलेदेखि लाइभ सोबाट आएको हुनाले होइन, मेरो चाहिँ बानी हटेको छैन त्यो। राति म चाहिँ 12-1-2 बजीसम्म पनि उठिरह हुन्छु। अनि घरमा त्यो उठ्दाखेरि त्यतिकै युट्युब चलाउने होइन, अनि गीतहरू सुन्ने, कस्तो कस्तो क्रिएसनहरू आइरहेछ त्यो सुन्छु, त्यही हो। बिहान चाहिँ कति बजी उठ्नुहुन्छ? बिहान चाहिँ अब काम पऱ्यो भने 5 बजी पनि उठ्छु। हजुर, काम परेन भने 10 बजीसम्म सुत्दिन्छु, 11 बजीसम्म सुत्दिन्छु। ठिकै छ। भनेपछि अब आवश्यकता अनुसार म चाहिँ हजुर हजुर एकदमै, त्यसमा कुनै नेम छैन यति बजी उठ्नै पर्छ त्यस्तो छैन। अब अहिले पनि बिहानै आउनु पर्यो होइन, अब छिटै उठेँ, 6 बजे उठेँ, टक्क रेडी भएँ अनि टक्क निस्केँ। अब त्यो समय अनुकूल अनुसार। भनेपछि आमाको साडी लाउँदै हुनुहुन्छ, किन्न त किन्नु भएको छैन? अब तेजमा चाहिँ सज्जा लाग्ने आमाको साडी लाएको देख्न पाउँछ। अब हेरौँ के हुन्छ, लाउँछु लाउँदिनँ। साडीलाई क्यारी गर्न एकदमै गाह्रो छ क्या है। अब साडीलाई क्यारी गरेर त्यो नाच्ने, त्यही माथि व्रत बसेर होइन, त्यो एकदमै गाह्रो छ क्या। त्यही भएर अब हेरौँ के हुन्छ। जस्तो यो त्यसमा विशेष गरी दिदीबहिनीले गर गहना चाहिँ लाउनै पर्छ अनि जोड्नु पर्छ, रेन्ट गरेर भए पनि किन्नुपर्छ भन्ने अलिकति देखावटी त्यो पनि छ होइन? यस्तो हो, त्यो मलाई चाहिँ के लाग्छ, सक्दो देखावटी नगरेकै ठिक होइन। किनकि अहिले जति धेरै गरगहना लायो त्यति धेरै अब चोरी डकैतीको कुराहरू पनि छ, हुँदाहुँदै मान्छेको ज्यान जानेसम्म पनि भएको छ क्या। सो यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर लाउनु त लाउने, धेरै नलाउने, ठिक्क लाउने, त्यो कसैलाई देखाएर केही फरक पर्न चाहिँ
पर्दैन मेरो थ्रुबाट चाहिँ होइन त्यो मैले झपक्क लाएर मेरो तीज दामी हुने नलाएर तीज खराब हुने नलाएर पनि केही फरक पर्दैन मलाई चाहिँ के लाग्छ भने वुमनको होइन चट्ट एउटा पोते लाउने रातो हरियो पहेँलो पोते मिसाएर लाउँछ नि त्यो लाउने टक्क अनुहारमा सिम्पल मेकअप गर्ने झपक्क सिन्दुर लाउने त्यति नै हो क्या हजुर हजुर अब पार्वतीजीले शिवजीलाई रिझाउँदाखेरि तपस्या गर्दाखेरि त सुन चाँदी झपक्क लाएर गर्नुभएको थिएन होला सो त्यो चाहिँ मलाई लाग्छ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ त्यसमा सुन चाँदी चाहिँ लाउनै पर्छ भने त्यो मानसिकता चाहिँ हटाउनु पर्यो है चेलीहरूले दिदीबहिनीहरूले एकदमै त्यो भनेको चाहिँ अब कतिको नहोला होइन कतिपय श्रीमाले पनि दुःख मार्नुहुन्छ दिस आयो मलाई यो चाहियो त्यो चाहियो गर्नुहुन्छ भने अब कस्तो हुन्छ भने फिमेलहरूको चाहिँ कम्पिटिसन बेसी हुन्छ मैले देखे अनुसार फलानाले यस्तो लाउँदैछ अब मेरो त छैन मलाई नि किनिदिनु पर्यो अब दुःख बुझ्नेले त भन्नुहुन्छ श्रीमानको मान्नुहुन्छ कुरा दुःख नबुझ्नेले त कोही त हुनुहुन्छ नि त एकदमै घमण्डी मलाई चाहियो भनेपछि चाहियो होइन त्यो पुलपुल्लेको हो त्यस्तो एकदमै गाह्रो हुन्छ सो म चाहिँ के भन्छु भने लाउँदा नि ठिक हुन्छ नलाउँदा नि ठिक हुन्छ आफूसँग छैन भने नलाउँदा घाँटी हेरेर हार्दिनु पर्छ होइन आफ्नो चाड भन्दैमा सबै चाहिन्छ गहना एकदमै त्यो होइन सिम्पल भएर पनि हामीले एकदमै रमाइलो गर्न सक्छौँ यति कुरा चाहिँ बुझ्नु व्रत बस्न सक्छौँ शिवजीको पार्वतीले जुन निराहार व्रत बस्नु भएको छ त्यो हामीले मान्न सक्छौँ एकदमै एकदमै संस्कारको जगर्ना गर्न सक्छौँ एकदमै त्यो सुन चाँदी लाउनै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन अब हामीलाई दिदीबहिनी चेलीबेटीले हेर्दै हुनुहुन्छ भने अब गर्न नलाउनु त भन्ने कुरा होइन लगाउनु होला होइन तपाईसँग छ भने तर जबरजस्ती अहिले त अब आर्थिक मन्दी पनि लागेको छ हजुर परिस्थिति अनुसार चल्नु पर्यो एकदमै अब कसैको त पहिलेदेखि नै हुन्छ होइन कसैको बिहेको हुन्छ गहना लाउनु तर नहुनेहरूले चाहिँ अब लाउनै पर्छ खर्चालु अलिकति भड्कालु खालको तीज चाहिँ नहोस् सबै होस् होइन संस्कारसँग मिलोस् होइन हाम्रा आमाहरूले कति सहज तरिकाले आफूसँग जे छ एउटा रातो साडी लाएर छमछम नाचे तीज मनाउनु एउटा रातो साडी होइन त्यही रातो साडी कति वर्ष लगाएर हो अनि त्यस्तोतिर जाऊँ न धेरै खर्च गर्नु पर्दैन त्यसमा चाहिँ तडक भडक गर्ने देखाउने हजुर अब हुनेले गर्छन् नहुनेले एउटा गीत सुनाऊ न फेरि ल अब चाहिँ बिहानै भएर अलिकति मलाई गाह्रो भयो हजुर त्यही पनि ठिक छ अब चाहिँ हजुरहरू सबैजनालाई मेरै गीत सुनाउन चाहन्छु दर्पण पकाइरहनु भयो होला अलिकति दरसँग मिसिने खालको गीत हुन्छ नि अझ मिठास थपियोस् के तपाईको गीत मेरो दरसँग मिसिने खालको गीत त त्यति छैन मैले अघि पनि भनिसके तीजको गीत चाहिँ अहिलेसम्म मैले 2टा मात्रै गाएको छु हजुरहरूलाई सुनाउन चाहन्छु थोरै छोटो मिठो गीत मेरो आफ्नै सुस्तरी भन्ने धैर्य गरेर सुनिदिनु होला सुस्तरी सुस्तरी बित्दैछ जसरी बिलाइ जान्छ यो पल पनि रोकेर रोकिन्न समय पर्खिन्न तिम्रो न मेरो लागि भनी एक्लै बस्नु किन यो पलमा उस्तै छ माया दुई मनमा त्यसैले बाधन मलाई तिम्रो अङ्गालोमा फेरि रुझाए देऊ न बरसाए तिम्रो मायाको झरी अब हिपहप रिमिक्स गीत सुनाऊ न तपाईले थुप्रै गाउनु भएको छ थुप्रै प्याटर्नमा हिपहप रिमिक्स हिपहप भन्दा पनि पप रक चाहिँ गाउँछु हिपहप चाहिँ म गाउँदिनँ पप रक सबैजनालाई नवीन राईको
यो गीतबाट पनि मैले एउटा छुट्टै लेभलको चर्चा पाएको थिएँ थ्याङ्क्स टु सबिन राई सर। उहाँको गीत हामीले त्यसरी गाउन पाइरहेका छौँ है। यो गीतको बोल रहेको छ म संसार जित्ने आँट, कति धेरैले मन पराउनु भएको थियो। सबैजनाको लागि थोरै म संसार जित्ने आँट गर्दैछु। हजुर हजुर जितिरहनु भएको छ तपाईँले एकपछि प्रयास गर्दैछु थोरै गल्ती भयो माफ गर्नु। हो ना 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 na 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 yeah na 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 म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ भविष्यले गाउने गीतमा राख्दैछु मात्र तिमी सुरमा ताल मिलाइदेऊ यही हो अर्थ रच्नुको इतिहासमा अमर रहोस् बिलाउन गर्न नपरोस् यो जिन्दगीमा म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। धन्यवाद। संसार जितिरहनु भएको छ तपाईँले र दर्शकको मन पनि जित्नु भएको छ, यति अथाह जित्नु भएको छ नि सज्जाले अझै बढी जित्ने प्रयासमा हुनुहुन्छ होइन। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्त्यतिर जाँदा जाँदै एउटा 30 गीत फेरि पनि राधाकै सुनौ न जाँदा जाँदै। तपाईँले दुईटा मात्रै गाउनु भएको छ। हजुर हजुर राधाकै गीत फेरि हजुर सबैजनालाई पाउमा पाउँछ अब धेरै चेलीले लाउनुहुन्छ होइन। यो त एउटा निकै राम्रो एकदमै एकदमै लाउनुहुन्छ छैन भने लाउनुहुन्न त्यही भएर छैन भने अलिक बच्छ के साडीसँगै पाउजु लाउँदाखेरि छमछम पाउजुको पनि धुन छुट्टै हुन्छ नि त। एकदमै एकदमै ल यो गीतको अन्तरा गाउन चाहन्छु है। नाच्न त मन थियो राधा पियारी मलाई नाच्न त मन थियो राधा पियारी पावैमा पाउजु छैन बरिलाई भन्न त मन छैन राधा पियारी मलाई भन्न त मन छैन राधा पियारी सिरैको स्वामी परदेश बरिलाई आहोय सुन बरिलाई परदेशी प्रीतम प्यारा छमछमै नाच्दै हुन्न जा ए सुन बरिलाई पावैमा पाउजु छैन बरिलाई पावैमा पाउजु छैन बरिलाई। धन्यवाद। अब अर्को वर्ष चाहिँ हजुर रातो साडी सिन्दुर टिकामा हामी देख्न पाऊँ यही शुभकामना छ। यस वर्ष चाहिँ हामीले तपाईँलाई अभिभावकको रूपमा देखेका छौँ भने तपाईँको चाहना छिट्टै पुरा होस्, शिवजी प्राप्त होस्, राम्रो शिवजी तपाईँले खोजेको रोजेको हाम्रो शुभकामना। 30 को फेरि पनि शुभकामना छ यहाँलाई। हजुर सम्पूर्णलाई मेरो तर्फबाट पनि हरितालिका 30 को एकदमै धेरै धेरै शुभकामना। अनि एकदमै रमाइलो गर्नुहोला, विकृतितिर नलाग्नुहोला, एकदमै सरल तरिकाले जानुहोला, नाचगान गर्नुहोला, वर्षभरिको दुःख पीडा सबै बिर्सिएर एकदमै धेरै रमाइलो छमछम नाच्नु होला, तेज गीतमा रमाइलो गर्नु होला। समयको लागि धन्यवाद यहाँलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि माउन्टेन टिभीलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म उपस्थित गराइदिनु भयो, मेरो केही शब्द राख्ने मौका दिनुभयो अनि मेरो दर्शक श्रोतालाई पनि हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद। हजुरहरूको मायाको कारणले म आज यसरी यहाँ उहाँको अगाडि बसिरहेको छु, सो धेरै धेरै माया अनि धन्यवाद।
सबै नेपाली चेली दिदीबहिनीहरूलाई ह्याप्पी तीज भन्न चाहन्छौँ। तीज विशेष माहौलमा छौँ। तीजले झपक्कै छोइसकेको छ, घर आँगनमा तीज आइसकेको छ र चुलो चौकोमा पनि तीज पुगिसकेको छ, दर पाकिरहेको छ र माइतीहरूले आफ्नो चेलीलाई घरमा बोलाएर मिठो मिठो परिकार खुवाएर खुसी बनाएर छमछम पाउजु बजाउँदै चुरा बजाउँदै रातो साडी लाउँदै नाचिरहनु भएको छ, गाइरहनु भएको छ। त्यसको धेरै धेरै शुभकामना भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।